ल अब हामी सुरु गर्छौं क्लास 11 को क्लास 11 पोर्सन क्लास 11 बाट अर्ग्यानिक केमिस्ट्री पोर्सन बाट अर्ग्यानिक केमिस्ट्री को फर्स्ट चैप्टर इंट्रोडक्शन टू अर्ग्यानिक केमिस्ट्री introduction to organic chemistry फर्स्ट चैप्टर बाट एउटा सानो पोर्सनमा हामी डिस्कस गर्छौं जुन एक्जाम पॉइंट अफ व्यू एकदम इम्पोर्टेन्ट छ दैट इज योर क्वालिटेटिभ एनालाइसिस यो टपिक हो क्वालिटेटिभ एनालाइसिस of organic compound यो टपिक म डिल गर्छु जुन एक्जाम पॉइंट अफ व्यू एकदम इम्पोर्टेन्ट छ क्वालिटेटिभ एट फर्स्ट क्वालिटेटिभ भनेको के हो त्यो पहिला बुझौं क्वालिटेटिभ भनेको अर्ग्यानिक कम्पाउन्डमा चाहिँ कुन पार्टिकुलर आयन्स रेडिकल भयो एलिमेन्ट भयो आयन्स भयो कुन एटम्स प्रेजेन्ट छ भन्ने कुरा क्वालिटेटिभ एनालाइसिसबाट डिल गरिन्छ रेडिकल एलिमेन्ट एटम्स आयन्स त्यसपछि रेडिकल भइसक्यो एलिमेन्ट भइसक्यो आयन्स भयो एटम भयो यो सबै चाहिँ फाइन्ड गर्नको लागि हामी क्वालिटेटिभ एनालाइसिस टेस्ट पढ्छौं क्वान्टिटेटिभ यो चाहिँ क्वान्टिटेटिभ भनेको मास वेट र भोल्युम मेजर गर्नको लागि क्वान्टिटेटिभ एनालाइसिस भनिन्छ whereas qualitative analysis deals with the radical element ions or atoms present in the particular organic compound, that is qualitative. And quantitative, what amount of the mass weight, that is volume present in the organic compound, that is your quantitative always deals with the mass weight volume, whereas qualitative deals with which particular radical element or ions or atoms are present in the particular organic compound, that is qualitative. अब qualitative analysis भित्र चाहिँ हामी पढ्छौं preparation of lysine extract. प्रिपरेसन अफ लसाइन एक्सट्रैक्ट यो टपिक हामी डिल गर्छौं प्रिपरेसन अफ लसाइन LASSAIGN लसाइन एक्सट्रैक्ट और यसलाई भनिन्छ सोडियम एक्सट्रैक्ट और सोडियम एक्सट्रैक्ट भनिन्छ यो टपिकमा डिल गर्ने कसरी लसाइन एक्सट्रैक्ट बनाइन्छ र सोडियम एक्सट्रैक्ट बनाइन्छ यसमा डिल गर्ने हो त्यसपछि यो टपिक डिस्कस गर्नु भन्दा अगाडि अलिकति कुरा गरौं फरेन एलिमेन्ट भनेको के हो फरेन एलिमेन्टलाई अर्को पनि भनिन्छ अर्को नाम पनि छ यसको दैट इज योर हेट्रो एलिमेन्ट और एक्स्ट्रा एलिमेन्ट पनि कहिलेकाहीँ भनिन्छ एक्स्ट्रा एलिमेन्ट अब फरेन एलिमेन्ट भनेको के हो अर्ग्यानिक कम्पाउन्डमा प्राय के हुन्छन् भन्दाखेरि अर्ग्यानिक कम्पाउन्डमा प्राय कार्बन एन्ड हाइड्रोजन हुन्छन् र यो दुईटा एलिमेन्ट बाहेक अरु पनि एलिमेन्टहरु हुन सक्छन् जस्तै नाइट्रोजन भयो अक्सिजन भयो सल्फर भयो हेलोजन्स ग्रुप भयो हेलोजन्समा चाहिँ फ्लोरिन भयो क्लोरिन भयो ब्रोमिन भयो आयोडिन भयो यो एलिमेन्टहरु प्रेजेन्ट हुन सक्छन् कार्बन र हाइड्रोजन बाहेक पनि एलिमेन्टहरु प्रेजेन्ट हुन सक्छन् जस्ट लाइक नाइट्रोजन अक्सिजन सल्फर हेलोजन्स लाइक फ्लोरिन क्लोरिन ब्रोमिन र आयोडिन यस्तो एलिमेन्टहरुलाई के भनिन्छ फरेन एलिमेन्ट भनिन्छ फरेन एलिमेन्ट
अथवा हेट्रो एलिमेन्ट पनि भनिन्छ अथवा एक्स्ट्रा एलिमेन्ट। इक्जाममा कतिचोटि 1 नम्बरमा सोधेको छ डिफाइन फरेन एलिमेन्ट or define hetero element अथवा define extra element, or then you can define the element just like the element like nitrogen, oxygen, sulfur and halogens which are present in organic compound is known as foreign element or hetero element भनिन्छ। लाइक यतिसम्म भयो। अनि त्यसपछि अब लसाइन एक्सट्र्याक्टतिर जाउँ। लसाइन एक्सट्र्याक्ट भनेको के हो? लसाइन एक्सट्र्याक्ट अथवा सोडियम एक्सट्र्याक्ट भनेको के हो? लसाइन एक्सट्र्याक्ट एसएस लसाइन एक्सट्र्याक्ट और सोडियम एक्सट्र्याक्ट भनेको के हो? लसाइन एक्सट्र्याक्ट और सोडियम एक्सट्र्याक्ट भनेको अर्ग्यानिक कम्पाउन्ड, एउटा सर्ट फर्ममा बुझ्दाखेरि अर्ग्यानिक कम्पाउन्ड प्लस सोडियम मेटल प्लस वाटरको मिक्सचरलाई के भनिन्छ? यो होल मिक्सचरलाई भनिन्छ सोडियम एक्सट्र्याक्ट भनौँ, सोडियम एक्सट्र्याक्ट और लसाइन एक्सट्र्याक्ट। अब अर्ग्यानिक कम्पाउन्ड हुन्छ लसाइन एक्सट्र्याक्ट र सोडियम एक्सट्र्याक्ट के हुन्छ? अर्ग्यानिक कम्पाउन्ड प्लस सोडियम मेटल प्लस वाटर, यो तीनटैको मिक्सचरलाई के भनिन्छ? सोडियम एक्सट्र्याक्ट अथवा लसाइन एक्सट्र्याक्ट भनिन्छ। अब यो सोडियम एक्सट्र्याक्ट बनाउने मान्छे चाहिँ लसाइन साइन्टिस्ट हो। यो लसाइन साइन्टिस्टले चाहिँ फाइन्ड गरेको यो सोडियम एक्सट्र्याक्ट, त्यही भएर चाहिँ कहिलेकाहीँ यसलाई लसाइन एक्सट्र्याक्ट पनि भनिन्छ, सोडियम एक्सट्र्याक्ट भनिन्छ। र अब बुझौँ कि यसको युज किन आयो? व्हाट इज द युज अफ सोडियम एक्सट्र्याक्ट र द लसाइन एक्सट्र्याक्ट? किनभने यसको युज कहाँ छ भन्दाखेरि अर्ग्यानिक कम्पाउन्डमा के हुन्छ? अर्ग्यानिक कम्पाउन्डमा सबै कोभ्यालेन्ट बोन्डहरू प्रेजेन्ट हुन्छन्। कोभ्यालेन्ट बोन्ड प्रेजेन्ट हुन्छ है। कोभ्यालेन्ट बोन्ड स्ट्रङ बोन्ड हो कोभ्यालेन्ट। अनि कोभ्यालेन्ट अर्ग्यानिक कम्पाउन्डमा कोभ्यालेन्ट बोन्ड बनाएको छ भने हेट्रो एलिमेन्ट डिटेक्ट गर्न एकदम गाह्रो हुन्छ। हेट्रो एलिमेन्ट डिटेक्ट गर्न गाह्रो भएकोले चाहिँ त्यो अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ सोडियम मेटलसँग ट्रिट गरिन्छ। यो सोडियम मेटलले चाहिँ अर्ग्यानिक कम्पाउन्डलाई कोभ्यालेन्ट बोन्डलाई चाहिँ कोभ्यालेन्ट कम्पाउन्डलाई आयोनिक कम्पाउन्डमा कन्भर्ट गर्न सक्छ इजिली। सोडियम मेटल क्यान इजिली कन्भर्ट अर्ग्यानिक कम्पाउन्ड इन्टु इनअर्ग्यानिक मीन्स आयोनिक कम्पाउन्ड so that it can be easily so that the reaction can be easily shown by the organic compound. So the organic compound is treated with the sodium metal to convert covalent compound into ionic compound. अब त्यही कोभ्यालेन्ट बोन्डलाई ब्रेक गर्नको लागि के हुन्छ? सोडियम मेटलबाट ट्रिट गरिन्छ। सोडियम मेटलबाट ट्रिट गरिसकेपछि अनि त्यसपछि त्यो आयोनिकमा चेन्ज हुन्छ अनि फाइनली त्यो रिएक्सन दिने हो। एन्ड डिफरेन्ट टाइप्स अफ रिएक्सन इज सोन बाई द पार्टिकुलर अर्ग्यानिक कम्पाउन्ड एन्ड वी क्यान डिटेक्ट द पार्टिकुलर टाइप अफ हेट्रो एलिमेन्ट विच इज प्रेजेन्ट इन द अर्ग्यानिक कम्पाउन्ड भन्न सकिन्छ। अब कोभ्यालेन्ट एउटा क्वेसन पनि यहाँबाट एराइज हुन्छ जुन चाहिँ इक्जाममा इम्पोर्टेन्ट छ। why organic compound is treated with sodium metal? Why the organic compound is treated with sodium metal? सोडियम मेटलबाट किन ट्रिट गरिन्छ? द मेन रिजन हो यसको सोडियम मेटलले चाहिँ इजिली चाहिँ अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ इनअर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट गर्न सक्छ। मीन्स द कोभ्यालेन्ट बोन्ड विच इज प्रेजेन्ट इन द अर्ग्यानिक कम्पाउन्ड क्यान बी इजिली कन्भर्टेड इन्टु आयोनिक कम्पाउन्ड। अर्ग्यानिक कम्पाउन्ड एन्सर हो यो, एन्सर पनि लेख। अर्ग्यानिक कम्पाउन्ड
organic compound is treated with sodium metal because it can easily convert organic compound into inorganic compound. It can easily convert organic compound into inorganic compound. And also covalent bond can easily be converted covalent bond can easily be converted into ionic bond, and we know that ionic reactions are fast reactions, and then the hetero element which is present in the particular organic compound can be easily detected. Why the organic compound is treated with the sodium metal? Organic compound is treated with sodium metal because it can easily convert organic compounds into inorganic compound, and covalent bond can easily be converted into ionic bonds. Can easily be converted into ionic bonds. अब ionic bond में convert भइसकेपछि हामी के गर्छौं? रिएक्सन्सहरु ionic bond को रिएक्सन्सहरु फास्ट हुन्छन् र यसको रिएक्सन चाहिँ इजिली हुन सक्छ, अनि हामी चाहिँ चाँडै चाहिँ हेटेरो एलिमेन्ट चाहिँ डिटेक्ट गर्न सक्छौं. The main purpose of the lysine extract or the sodium extract is to detect which particular type of hetero element is present in the given organic compound. अब त्यो थियो एउटा क्वेशनको एन्सर जुन चाहिँ सोडियम एक्सट्र्याक्ट जुन चाहिँ अर्ग्यानिक सोडियम मेटल सँग ट्रिट हुनुको कारण किन हो भनेर चाहिँ एन्सर हामी पायौं. व्हाई द अर्ग्यानिक कम्पाउन्ड इज ट्रिटेड विथ सोडियम मेटल. अब हामी पढ्छौं प्रिपरेसन अफ लसाइन एक्सट्र्याक्ट. प्रिपरेसन कसरी गर्ने? त्यो लसाइन एक्सट्र्याक्ट एउटा सोलुसन हो. प्रिपरेसन कसरी गर्ने हो पहिला बुझौं, त्यसपछि चाहिँ लेखौँला है. प्रिपरेसन गर्नको लागि सबभन्दा पहिला के गर्ने हो? एउटा चाहिँ इग्निसन ट्युब लिने हो. इग्निसन ट्युब जुन चाहिँ हाम्रो ल्याबमा अभाइलेबल हुन्छ. यस्तो मसिनो टाइपको इग्निसन ट्युब हुन्छ. त्यो इग्निसन ट्युबमा के गर्ने हो? सानो टुक्रा चाहिँ सोडियम मेटलको प्लेस गर्ने हो. यो इग्निसन ट्युब हो. इग्निसन ट्युब यसलाई इग्निसन ट्युब भनिन्छ. यसमा सानो टुक्रा चाहिँ सोडियम मेटलको राख्ने अनि यसलाई के गर्ने हो? जेन्टल हिट गर्ने हो. जेन्टल हिट स्लाइट हिट गर्नुपर्छ. त्यति खासै धेरै हिट गर्नु पर्दैन. थोरै हिट दिए पुग्यो. टिल इट मेल्ट्स. हिट गर्ने बित्तिकै जेन्टल हिट गर्यो भने तुरन्तै त्यो सोडियम मेटल पग्लिन्छ. त्यसपछि अब सोडियम मेटल पग्लिसकेपछि त्यो इग्निसन ट्युबमा अब यहाँ सोडियम मेटल छ एउटा. यहाँ हो सोडियम मेटल Na मेटल. अनि यसमा के गर्ने हो? अर्ग्यानिक कम्पाउन्ड चाहिँ राख्ने हो. अब अर्ग्यानिक कम्पाउन्ड पनि कति राख्ने हो? अर्ग्यानिक कम्पाउन्ड राख्ने लगभग कति 1 पिन्च भनिन्छ. पिन्च भनेको एकदम पिन्च एमाउन्ट भनेको कति भन्दाखेरि हुन्छ भने 50 to 60 मिलिग्राम जति. 50 to 60 मिलिग्राम जति त्यो इग्निसन ट्युबमा चाहिँ अर्ग्यानिक कम्पाउन्ड राख्ने. अर्ग्यानिक कम्पाउन्ड राखिसकेपछि अब ती इग्निसन ट्युबलाई
के गर्ने हो, स्ट्रङ हिट गर्ने हो, टु मेक रेड, हिट स्ट्रङली टु मेक रेड, एकदम रातो बनाउने त्यसलाई। अनि त्यसपछि के गर्ने हो, त्यो इग्निसन ट्युबलाई के गर्ने हो, ब्रोकन डाउन, त्यसलाई चाहिँ ब्रोकन इन्टु 20 to 30 ml वाटरमा चाहिँ ब्रेकडाउन गर्ने हो, वाटरमा ब्रेकडाउन गर्ने, एउटा बेसिनमा लिने हो त्यो वाटर, त्यसमा चाहिँ के गर्ने हो, यो ब्रेकडाउन भएको चाहिँ के हो, इग्निसन ट्युब हो। अब ठुलो ठुलो टुक्राहरू चाहिँ टिपेर फाल्दिने, अनि जुन पेस्टलले चाहिँ जुन सानो सानो टुक्रा हुन्छ त्यसलाई के गर्ने, फिल्टर गरिदिने हो, यो यसलाई फिल्टर गर्ने यो सोलुसन्सलाई। अब सोलुसन्सलाई फिल्टर गरिसकेपछि चाहिँ अर्को एउटा पोर्सिलिन बेसिनमा राख्ने, अनि त्यो क्लियर सोल्युसन हुन्छ। यो क्लियर सोल्युसनलाई के गर्ने हो, बोइल्ड फर फ्यु मिनट, के गर्ने, यसलाई बोइल गर्ने हो, बोइल्ड फर फ्यु मिनट्ससम्म बोइल गर्ने हो। बोइल गरिसकेपछि जुन सोलुसन अब्टेन गर्छौँ, द सोलुसन, जुन सोलुसन हामी अब्टेन गर्छौँ, यो सोलुसन नै के हो, सोडियम एक्सट्र्याक्ट हो, सोडियम एक्सट्र्याक्ट हो, यो सोडियम एक्सट्र्याक्ट। अब यो सोडियम एक्सट्र्याक्ट फाइन्ड गर्ने सबभन्दा पहिला व्यक्ति थिए लासाइन, त्यही भएर यसको नाम पनि अर्को पनि नाम छ, यसलाई भनिन्छ लासाइन एक्सट्र्याक्ट, लासाइन्स एक्सट्र्याक्ट पनि भनिन्छ। सुरुमा हामी अब अलिकति जेन्टली बुझौँ। सुरुमा के गर्ने हो, इग्निसन ट्युब लिने हो, त्यो इग्निसन ट्युबमा सानो टुक्रा चाहिँ एकदम सानो छिर्ने खालको, यो पहिला एकदम मसिनो हुन्छ, यसको पल चाहिँ एकदम मसिनो हुन्छ, त्यसपछि सानो टुक्रा चाहिँ सोडियम मेटल चाहिँ इन्सर्ट गर्ने हो। त्यसपछि सुरुमा चाहिँ जेन्टली हिट गर्ने हो। त्यसपछि यो टिल इट मेल्ट हुने बित्तिकै त्यसलाई हटाउने, त्यसमा चाहिँ अर्ग्यानिक कम्पाउन्ड राख्ने हो, पिन्च एमाउन्ट अफ अर्ग्यानिक कम्पाउन्ड राख्ने, कति 50-60 mg, एकदम थोरै। त्यहाँ सोडियम मेटल मेल्टेड भएको हुन्छ, त्यसलाई के गर्ने, स्ट्रङली हिट गर्ने यो इग्निसन ट्युबलाई। हिट गरिसकेपछि त्यसपछि त्यसलाई ब्रोकन डाउन गर्ने हो। केमा ब्रोक डाउन गर्ने हो त, एउटा पोर्सिलिन बेसिनमा, यसलाई भनिन्छ पोर्सिलिन बेसिन। त्यसमा चाहिँ 20 to 30 ml जति वाटर हुन्छ, त्यसलाई अब त्यसमा ब्रेकडाउन गरिसकेपछि ठुलो टुक्रा चाहिँ पेसलले चाहिँ ब्रेकडाउन गरिदिने, अनि त्यसपछि ठुलो टुक्रा चाहिँ फाल्दिने, त्यसपछि के गर्ने, त्यसले सोलुसनलाई फिल्टर गरिदिने हो। फिल्टर गरिसकेपछि जुन हाम्रो फिल्ट्रेट हुन्छ, त्यो फिल्ट्रेट चाहिँ अर्को चाहिँ पोर्सिलिन बेसिनमा राख्ने, अनि पोर्सिलिन बेसिनमा राखिसकेपछि त्यसलाई के गर्ने, अब स्ट्यान्डमा राखेर त्यसलाई बोइल्ड गर्ने हो, अन्त बन्सन बर्नर। बोइल गरिसकेपछि फर फ्यु मिनट्स विल अब्टेन द सोलुसन, अनि सोलुसन चाहिँ जुन अब्टेन गर्छौँ त्यसपछि त्यसलाई भनिन्छ सोडियम एक्सट्र्याक्ट अथवा लासाइन एक्सट्र्याक्ट। अब यो सोडियम एक्सट्र्याक्ट र लासाइन एक्सट्र्याक्टबाट हामी चाहिँ अर्ग्यानिक कम्पाउन्डमा चाहिँ कुन हेट्रो एलिमेन्ट, अर्ग्यानिक कम्पाउन्डमा कुन चाहिँ हेट्रो एलिमेन्ट प्रेजेन्ट छ त्यो फाइन्ड आउट गर्न सक्छौँ इजिली बाई द डिफरेन्ट टेस्ट। अब यहाँ चाहिँ पार्टिकुलर हामी डिटेक्सन अफ जुन इक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट छ, पहिला चाहिँ हामी पढ्छौँ डिटेक्सन अफ नाइट्रोजन एलिमेन्ट चाहिँ कसरी डिटेक्ट गर्ने हो। नाइट्रोजन एलिमेन्ट चाहिँ अर्ग्यानिक कम्पाउन्डमा चाहिँ प्रेजेन्ट हुन्छ, कार्बन र हाइड्रोजन बाहेक चाहिँ नाइट्रोजन पनि प्रेजेन्ट हुन सक्छ अर्ग्यानिक कम्पाउन्डहरूमा, जस्ट लाइक पाइरिडिन एउटा कम्पाउन्ड हो, अर्ग्यानिक कम्पाउन्ड हो, त्यसमा चाहिँ के हुन्छ, नाइट्रोजन चाहिँ प्रेजेन्ट हुन्छ। अब त्यस्तो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ कुन पार्टिकुलर टाइप अफ एलिमेन्ट चाहिँ प्रेजेन्ट छ त्यो चाहिँ डिटेक्ट गर्न सकिन्छ। हामी अहिले पढ्छौँ डिटेक्सन अफ द नाइट्रोजन, जुन चाहिँ इक्जाम पोइन्ट अफ भ्यू एकदम इम्पोर्टेन्ट छ। डिटेक्सन अफ नाइट्रोजन, अब डिटेक्सन अफ नाइट्रोजन पढ्दाखेरि सुरुभन्दा पहिला हामी चाहिँ बुझ्छौँ चाहिँ कसरी चाहिँ स्टेप बाई स्टेप, त्यसपछि रिएक्सन्स पनि प्र्याक्टिस गर्छौँ। नाइट्रोजन डिटेक्सनमा चाहिँ कुन चाहिँ रिएक्सन इन्भल्भ छ, पहिला चाहिँ के गर्ने हो, स्मल एमाउन्ट अफ सोडियम एक्सट्र्याक्ट चाहिँ स्मल एमाउन्ट अफ सोडियम एक्सट्र्याक्ट चाहिँ लिइन्छ। सोडियम एक्सट्र्याक्ट इज टेकन केमा लिने, इन टेस्ट ट्युब, मैले T.T लेखेँ,
T.T भनेको टेस्ट ट्युबमा लिने स्मल अमाउन्ट अफ सोडियम एक्सट्र्याक्ट, जुन चाहिँ अलरेडी यहाँ माथि चाहिँ सोडियम एक्सट्र्याक्ट बनाइसक्यो, यो सोडियम एक्सट्र्याक्ट। अनि त्यो चाहिँ स्मल अमाउन्ट अफ सोडियम एक्सट्र्याक्ट लिने। त्यसपछि के गर्ने, टेस्ट ट्युबमा 1 ml फ्रेसली प्रिपेयर्ड 1 ml एड गर्ने हो, एड 1 ml फ्रेसली prepared FeSO4 solution, freshly prepared FeSO4 solution चाहिँ लिने हो। 1 ml चाहिँ फ्रेसली प्रिपेयर्ड FeSO4 सोलुसन चाहिँ लिने। त्यो सोलुसन लिइसकेपछि अब फर्दर स्टेप्स के गर्ने हो, त्यो सोलुसनलाई हिट गर्ने, हिट द सोल्युसन। थर्ड स्टेपमा के गर्ने हो, हिट द सोल्युसन। त्यो सोल्युसनलाई हिट गर्ने, हिट गरिसकेपछि त्यो सोल्युसन्सलाई के गर्ने हो, एसिडिफाई विथ डाइल्युट H2SO4, एसिडिफाई विथ डाइल्युट H2SO4 बाट चाहिँ एसिडिफाई गर्ने हो। देन वी विल अब्टेन, त्यसपछि हामी अब्टेन गर्छौँ प्रुसियन ब्लू और ग्रीन कलर हामी अब चाहिँ अब्टेन गर्छौँ। प्रुसियन ब्लू भनेको किरोसिनको जस्तो कलर हुन्छ, किरोसिन ओइल छ नि, मट्टीतेल जस्तै कलर चाहिँ एपियर हुन्छ, अथवा ग्रीन कलर चाहिँ एपियर हुन्छ, दुईटै कलर अपियर हुन सक्छ। दैट कन्फर्म्स द प्रेजेन्स अफ nitrogen in the organic compound, N for nitrogen in the organic compound, यसरी चाहिँ कन्फर्म हुन्छ अर्ग्यानिक कम्पाउन्ड। सुरुमा के गर्ने हो, स्मल अमाउन्ट अफ सोडियम एक्सट्र्याक्ट चाहिँ एउटा टेस्ट ट्युबमा लिने, त्यसपछि एड 1 ml फ्रेसली प्रिपेयर्ड फेरस सल्फेट सोल्युसन। त्यसपछि त्यो सोल्युसनलाई के गर्ने, हिट द सोल्युसन। हिट गरिसकेपछि त्यसमा चाहिँ के गर्ने, एसिडिफाई गर्ने, त्यो सोल्युसन्सलाई एसिडिफाई डाइल्युट H2SO4 चाहिँ एड गर्ने हो। एड गरिसकेपछि त्यहाँ एपियर हुन्छ पर्सियन ब्लू अर द ग्रीन कलर। पर्सियन ब्लू भनेको किरोसिन ओइल जस्तै हो, विच कन्फर्म्स द प्रेजेन्स अफ नाइट्रोजन एलिमेन्ट इन द अर्ग्यानिक कम्पाउन्ड। यसरी चाहिँ हामी डिटेक्ट गर्न सकिन्छ हाउ द नाइट्रोजन इज प्रेजेन्ट, हाउ द नाइट्रोजन why the nitrogen is present in this organic compound. This is the way of detection of the nitrogen. अब यो नाइट्रोजन डिटेक्सनमा दुईटा चाहिँ रिएक्सन इन्भल्भ हुन्छ। त्यो रिएक्सन चाहिँ एउटा के हो, नाइट्रोजन